हजुर म पुल नजिक आइपुगिसकेको छु। हजुरको नाम के होला नि? मेरो नाम दुर्गबहादुर बस्नेत। हजुर, ए यहीँको हुनुहुन्छ? मेरो घर यहाँ माथि चाहिँ यो यहीँ यो पानी ट्याङ्की छेउमा। ए पार चाहिँ मेरो खोटाङ सावा कटारे हो। हजुर, पहिले देवस यो बाढीले गर्दाखेरि धेरै समस्या पर्थ्यो, अब अहिले चाहिँ यो पुल बनेको छ, कतिको खुसी हुनुहुन्छ? अहिले म धेरै खुसी छु। हजुर हजुर, धेरै खुसी छु। अनिखेर अब यति जे भए पनि हामी मर्ने बेलामा यति देखियो, यति राम्रोसँगले हिँड्न डुल्न पाइयो। हजुर, अब अहिले चाहिँ बिमारहरू जे भए पनि हामी चाहिँ के अरे चाहिँ काल आएको छ भने मरिन्छ, नभएदेखि चाहिँ हामी हस्पिटल पुग्न सक्छौँ, सकिन्छ। हजुर, अनि यो भएर राम्रो छ। हजुर हजुर, ठिकै छ। अब यहाँ चाहिँ सबै यात्रीहरूलाई बर्खाको बेला पनि ओहोरदोहोर गर्न सजिलो भयो, होइन? भइरहेको छ। हजुर, पहिले पनि यहाँनिर पुल त बनेको थियो नि? पुल बनेको थियो हजुर, त्यो झन् पुल बनेर झन् क्यारे झन् पुल झन् तपाईँको झन् उद्घाटन गरेका दिन राति आएर रातुल लगिदिएको हेर्नु, पहिले लगिदिइहाल्यो, लगिदिइहाल्यो राति उद्घाटन गरेका दिन राति। हजुर, त्यसपछि धेरै वर्षपछि यो बनेको, त्यसपछि तपाईँको हजुर झन् क्यारे झन्डा झन् 16 वर्ष 17 वर्षपछि बन्यो यो बन्यो। हजुर, जे होस् पक्कै बन्यो हेर्दाखेरि चाहिँ। अब अहिले हेर्दाखेरि हामीलाई चाहिँ एउटा स्वर्गै जस्तो लाग्छ। हजुर हजुर, स्वर्गै जस्तो चाहिँ छ, होइन? कसरी बनाए अब, तर पनि हाम्रो अहिले देखाइमा चाहिँ यो यतिको राम्रै लागिरहेछ, राम्रै लागिरहेको छ। र सरकारले पनि नगरेको होइन, गरेकै हो। हजुर हजुर, र अहिलेको सरकारले चाहिँ अलिकति गडबडी गर्दैछ, मलाई त्यसमा चित्त बुझाएको छैन। हजुर हजुर, कस्तो होला अहिले चाहिँ? अब अहिले कस्तो भन्नु र हजुर, चाहिँ अब काहीँ चाहिँ गरिब दुखीहरूलाई चाहिँ क्यारे चाहिँ राम्रो चाहिँ केही गरेका छैनन्, उनीहरूले चाहिँ क्यारे चाहिँ अब गर्नु त सबै थोक गरिरहेका छन्। हजुर, तर अलिक गरिब दुखीहरूलाई हेरेका छैनन् हेर्नु। ए, दुखीहरूलाई पनि हेरिनु पर्यो अब, झुप्रा झुप्रामा होइन? हजुर, दिन दुखीहरूलाई सबैलाई चाहिँ सरकारले हेरिनु पर्यो भन्ने कुरा। हामी चाहिँ गरिब दुखीले चाहिँ क्यारे चाहिँ हाजिरा पाइएको छैन। हजुर हजुर, यस्तै यस्तै चाहिँ भइरहेको छ। हजुर हजुर, समय दिनुभयो यहाँलाई धन्यवाद है त। हजुर हस् हस् हजुर, नमस्ते है। हजुर नमस्कार। हजुर ल हजुर, मन लाग्यो। हस् हजुर, अहिले यो पुल बनेसँगै स्थानीय व्यक्तिहरू पनि निकै हर्षित बनेका छन्, किनभने पहिले बर्खामा यात्रा असहज हुन्थ्यो यो ठाउँमा, पहिले पुल बनेकै हो तर उद्घाटनकै समयमा बगाएर लग्यो भन्ने उहाँको भनाइ छ। त्यही पनि 17 वर्षपछि अहिले पुल बनेको छ, त्यसैले उहाँ खुसी हुनुहुन्छ र उहाँ जस्तै स्थानीय सबै खुसी छन् दर्शकहरू। हजुर, यहाँ बोर्ड छ, लामा खोला पुल, लामा खोला ब्रिज, लम्बाइ 80.35 मिटर, स्पान सङ्ख्या 2। हजुर दर्शक महानुभावहरू, यसरी बोर्ड यहाँ राखिएको छ र यो पुलको ठेकेदार कम्पनी चाहिँ सपना सेवा हिमदुङ एन्ड थोकर जेबीले चाहिँ यो निर्माण कार्य सम्पन्न गरेको छ यो पुलको। सपना सेवा हिमदुङ एन्ड थोकर जेबी भन्ने कम्पनीले चाहिँ यो निर्माण गरेको हो। दर्शक महानुभावहरू हेरिरहनु भएको छ, सुन्दर लाग्छ, अहिले निकै कलात्मक छ पुल। म पुलको पश्चिमपट्टिको भागबाट पूर्वतर्फ हेरिरहेको दर्शक महानुभावहरू, अहिले म पुलको उत्तरपट्टिको भागबाट चाहिँ यसरी मास्तिर उत्तरतर्फ फर्केर हेरिरहेछु। यो लामा खोला हुन्, अब केही केही पानी पर्न थालेका छन्, खोलामा पानीको मात्रा देखिन थालेका छन्, पछि यो भरिभरि हुन्छन् दर्शक महानुभावहरू। ज्यादै नै अप्ठ्यारो हुन्थ्यो पहिले बर्खाको यात्रा, तर अहिले यो खोलाको पूर्वीपट्टि र पश्चिमपट्टिको बेल्टमा यसरी राम्ररी जाली हालेर चाहिँ यसरी तटबन्धन गरिएको छ र काम पक्का भएको छ। र यसरी म फेरि पुलतिरै फर्किन्छु।
अहिले म पुलको दक्षिण पट्टि को भागबाट दक्षिणतिर जुन खोला लामो खोला बगेर गएको छ त्यो हेर्दै छु। यहाँ पनि तटबन्धन गरिएको छ बन्दिलो तरिकाले। तल पहिले ट्रस्ट पुल फलामे ट्रस्ट पुल थियो अस्थायी यात्राको लागि, त्यहाँबाट पनि दुई वर्ष चाहिँ यात्रा गरिएको थियो दर्शक महानुभावहरू। अहिले त्यो हटाइएको छ, अहिले ज्यादै सुविधा भएको छ। यो वर्षको बर्खादेखि मान्छेले कुनै चिन्ता नलिकन चाहिँ पार गर्न सक्नेछन् यो लामो खोला। अहिले यो पुलमाथि सवारी साधन गुडिरहेको अवस्था छ। हजुर, गाउँठाउँमा यसरी बिस्तारै भए पनि विकास निर्माणका कामहरू भएको देख्दा खुसी लाग्छ। यसरी नै विकास निर्माणका कामहरू, जनताको कामहरू चाहिँ हुँदै जाओस्, विकास निर्माणले देशैभरि तीव्रता पाओस्, जनताले सुख पाउन्, देश समृद्धशाली बनोस् भन्ने अपेक्षा राख्दै म प्रस्तुता महेन्द्र राईलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।